दामी मसला एग करीको रेसिपी। ओके, अब फर्स्टमा चाहिँ एगलाई प्रिपेयर गर्नु पर्यो। त्यसको लागि चाहिँ मैले 5वटा एग लिएको छु। त्यसमा चाहिँ सल्ट र पेपर मात्र हालेर मजाले फेटेर त्यसपछि यसलाई यसरी मजाले फ्राई गरेर निकाल्ने। अनि त सेम प्यानमा अलिकति बटर हाल्ने, मिठो हुन्छ। त्यसपछि क्युमिन सिड्स, त्यसपछि अलिकति अनियन्स मजाले चप गरेर मजाले हाल्ने, चलाउने। त्यसपछि अलिकति नुन हालिसकेपछि जिन्जर गार्लिक र ग्रिन चिलीको पेस्ट हाल्ने। त्यसपछि मसलाको टर्न, बेसार, जिरा पाउडर, कश्मिर हाल्नु परिहाल्यो। अब हामीले चाहिँ यो करीको बेसलाई चाहिँ मजाले पकाउनु पर्छ कि मजाले मसलासँग। सो त्यसमा मजाले गोलभेडा एड गरेर मैले अलिकति गार्लिक लिभ्स पनि युज गरेको छु। त्यसपछि फेरि जिरा, त्यसपछि गरम मसला र कश्मिरी हालेर मजाले एकदम लो हिटमा पकाउनु पर्छ ल, मजाले हो। त्यसपछि दही हालेर अझ क्रिमी, अझ धेरै रिच हुन्छ के। त्यसपछि त्यो हाल्ने, त्यसपछि पानी हालेर मजाले चलाउने। अनि यो ग्रेभी मजाले पाकिसकेपछि अघि नै निकालेको एगलाई यसरी बिस्तारै हालेर चलाउने। फुट्छ, धेरै चलाउनु चाहिँ भएन। सो बिस्तारै छोपेर एकदम लो हिटमा छोपेर पकाएपछि त इट्स रेडी गाइस। त्यसपछि त माथिबाट अलिअलि धनिया सनिया छर्किने, त्यसपछि त प्लेटमा हाल्ने। अब मैले चाहिँ भातसँग खाएँ अभियसली। त्यसपछि ढुङ्गा खाने। थ्याङ्क यू फर वाचिङ, बाई।